मैले अघि पनि किन के जोड्न खोजेको त भन्दाखेरि, यदि उनी त्यो हो त्यो लेभलको मान्छे हो भने पहिला शालिग्रामको पत्ता लगाउनुपर्छ भन्ने मेरो अनुरोध हो। चाहे त्यो जयसिंह धामीको विषय होस्, चाहे त्यो सुस्ताको विषय होस्, चाहे त्यो महाकाली नदीको विषय होस्, जसरी भारतले एकपछि रूपमा नेपालप्रति चाहिँ मिच्दै आयो, यिनको मिसन एउटै हो। मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, यिनको मूल एउटै हो, यिनीहरूको प्रवेशद्वार एकै हो, यिनीहरूको गन्तव्य एकै हो भनेपछि कुन कसरी फरक हुन्छ र? त्यो विषयमा त देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी, सधैँ निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया, अ कम्प्लिट मिडिया सर्भिस। राष्ट्रवादी युवा नेता हुनुहुन्छ राम नेपाली। आज पनि केही संसार विषय जोड्न चाहन्छौँ, जो उहाँले बोल्दै आउनुभएको विषय सीमा विवादको कुरा पनि कहाँ पुगेको छ, के भएको छ, यो पनि जोड्न चाहन्छु र त्यसमा भएका घटनालाई पनि जोड्न चाहन्छु। र विशेष गरी भन्यो भने हामी राजनीतिक पृष्ठभूमिभित्र हामी कुराकानी गर्नेछौँ। नमस्कार। नमस्ते सर, आराम हुनुहुन्छ? ठिक छ। जुन तपाईँले उठाउनु भएको विषयवस्तु जुन सीमा विवादको कुरा हो होइन, ती कुराहरूलाई हामीले क्रमिक रूपमा श्रृङ्खलाबद्ध रूपमा हामीले ती कुराहरू उठाइरहेका छौँ र अहिले यतिखेर भन्यो भनेदेखि चाहिँ पछिल्लो चरणमा जुन भइरहेको इलेक्सन पछाडि चाहिँ एउटा भारतीय हस्तक्षेप छ राजनीतिमा जहिले पनि भन्ने कुरा गर्दाखेरि, यसपालि कतिले भनेका छन् चिनतिर पनि केन्द्रको छ, अलि साङ्केतिक गरिरहेछ, तर भारतकै हात छ भन्छ नि, के छ? होइन हरि सर, अब हामीले यसमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, सामान्य रूपमा जसले नेपालको राजनीतिलाई अध्ययन गरेको छ अथवा सामान्य राजनीतिमा जसले चासो राख्छ, त्यो हरेक नागरिकहरूलाई यो कुरा के बुझेको छन् भने, प्रत्यक्ष परोक्ष रूपमा भारतले नेपालको राजनीतिदेखि लिएर प्रशासनिक क्षेत्रमा हमला गरिराख्ने विषय त्यो नौलो होइन। जसरी हामीले विगत लामो समयदेखि कालापानी लिपुलेख लिपिया धुराको विषय होस्, चाहे त्यो जयसिंह धामीको विषय होस्, चाहे त्यो सुस्ताको विषय होस्, चाहे त्यो महाकाली नदीको विषय होस्, जसरी भारतले एकपछि रूपमा नेपालप्रति चाहिँ मिच्दै आएको छ, त्यो विषयमा हामीले विगत लामो समयदेखि त्यसको विरोध गरिरहेका छौँ, प्रोटेस्ट गरिरहेका छौँ होइन। र दोस्रो कुरो, तपाईँले भने जस्तै नेपालको राजनीतिमा भारतको जति प्रत्यक्ष हस्तक्षेप छ अन्य देशहरूको त्यो तुलनामा कमजोर देखिन्छ होइन। यहाँ त भारतले यतिसम्म गरेको देखिन्छ कि चुनावमा नै चाहिँ तपाईँको हरेक राजनीति पार्टीलाई उसले आफ्नो फेवरका मान्छेहरूलाई आर्थिक सहयोग गर्नेदेखि लिएर भौतिक स्रोत साधनको सुविधा दिनेदेखि लिएर हरेक कामहरू गरेको देखिन्छ। तपाईँले भनेको जस्तै पछिल्लो टाइम आएर जसरी भारत चिन अमेरिका जसरी लागेर नेपालमा आफ्नो फेवरमा सरकार बनाउन लाग्यो, यो वास्तवमा हेर्नुहोस् एकदमै एउटा सार्वभौम सत्ता सम्पन्न देशमाथि भएको यो नाङ्गो हस्तक्षेप हो। र हरिशर, म तपाईँलाई यो पनि भनौँ, नेपालमा भारतले किन चाहिँ यहाँको राजनीतिक सेक्टर होस् अन्य सेक्टरमा चाहिँ प्रभाव राख्न खोज्छ त भन्दाखेरि, यदि नेपालको राजनीति भारतीयको हस्तक्षेपभन्दा बाहिर गयो भने भारतले जति अगर अत्याचार नेपालप्रति गरेको छ त्यो विषयमा फाइल खुल्छ या जबरजस्त एन्टी इन्डियन मुभमेन्टहरू चल्छ भनेर ऊ धेरै पहिलादेखि सक्रिय हुँदै लागिरहेको छ। र नेपालका नेताहरूलाई हुर्काउनेदेखि लिएर हेर्नुहोस्, तपाईँ हामीलाई थाहा छ हिजो काङ्ग्रेसको चाहिँ राजनीतिक उदयदेखि लिएर माओवादीको 10 वर्ष जनयुद्धसम्म सम्पूर्ण भारतको डिजाइनमा जसरी भयो, जसरी 12 बजे सम्झौता ल्याएर यहाँ ल्यान्डिङ गराइयो, यहाँ हरेक चाहे त्यो संविधान त होस् चाहे त्यो नेतृत्व लेभलमा होस् हरेक रूपमा चाहिँ भारतको हस्तक्षेप रहेको छ, यो तपाईँ हामीले नर्मल्ली पनि देख्न सक्छौँ है। र अर्को कुरामा तपाईँलाई भनौँ, अहिले सबभन्दा डरलाग्दो कुरो त मैले अब केही सूचनाहरू पाएको छु, त्यो के सूचना छ त भन्दाखेरि, अहिले भारतीयहरू नेपालमा आफ्नो करेन्सीलाई चाहिँ यहाँ लगाउने भारतमा औपचारिक रूपमै अब चाहिँ नेपाली बजारमा चाहिँ भारतीय पैसाहरू चल्ने भनेर यसरी प्रेसर दिइरहेर नेपालको मन्त्रीमण्डलमा चाहिँ त्यो किसिमको यिनीहरूले कोसिस गरिरहेछन् भन्ने कुरो आइरहेको छ होइन। अब यदि यो भयो भनेदेखि हेर्नुहोस्, नेपालको करेन्सी त्यसै त विश्वमा कमजोर करेन्सीको रूपमा हाम्रो नेपाली पैसा छ होइन। यदि भारतीय पैसा फेरि नेपाली बजारमा चाहिँ कानुनी रूपमै चलाउनु पाउने प्रावधान आयो भने त्यसले नेपालको सिङ्गो अर्थतन्त्र ध्वस्त बनाउने र हुँदाहुँदा भोलि नेपालको करेन्सी नै काम नलाग्ने र भोलि भारतीय करेन्सी चल्ने सम्भावना प्रबल देखिएको छ। अब यो एकदमै हेर्नुहोस्, अब यो यसलाई कसरी भन्ने है, अब यो यस्तो विषयमा पनि नेपालको राजनीतिक पार्टीहरूले
बुझ्दैनन् होइन, अब यिनीहरू कुनै न कुनै प्रभावमा, मैले अघि पनि भने जसरी भारतलाई सरकारलाई नै प्रभाव पार्ने गरी जसरी राजनीतिक पार्टी बिच चाहिँ भेटघाट गर्ने, सरकारको राष्ट्रपतिले दिएको म्यादभित्र भारतीय सुरक्षाकर्मीदेखि लिएर रक एजेन्टदेखि लिएर आएर नेपालमा बसेर जसरी राजनीतिक पार्टीलाई एकपछि अर्को भेट्ने, राजदूतले चाहिँ जसरी तपाईँको चाहिँ हरेक घर नेताको घर घरमा गएर भेट्ने जुन किसिमको काम गरिराखेको छ, यो काम हेर्नुहोस् एउटा सार्वसत्ता सम्पन्न देशको लागि एकदम घातक काम हो। र यसमा दोस्रो कुरो चाहिँ के हो भनेदेखि, हाम्रा राजनीतिक पार्टीहरूले कहिले पनि देश र जनताको विषयमा सोचेनन्, यी एक न एक देशको चाहिँ गुलाम बन्ने, एजेन्ट बन्ने र सत्ता र शक्तिमा आफू र आफ्नो मान्छेहरू राखिराख्ने र जसरी देशलाई दोहन गरिराखेका छन्, यो चुनाव पनि त्यसैको निरन्तरता हो हरिसर। र जुन हामीले विगतमा उठाइराखेको कुरा थियो, सीमाको विषयको कुरा थियो, असमान सन्धि सम्झौताको विषय थियो, असमान आर्थिक नीतिको थियो, व्यापार नीतिको विषयमा जसरी हामीले विरोध गरिरहेका थियौँ, यो अहिले नयाँ फर्मेसन भएको सरकारले पनि त्यसको विषयमा नबोल्ने पक्कापक्की भएको छ। अब जनताले यो 5 वर्ष कति चाहिँ यातना भोग्नुपर्ने हो, कति राष्ट्रिय ढुकुटीहरू सक्नु पर्ने हो, कति राष्ट्रिय ऋणहरू बढ्नुपर्ने हो, यो एकदम चिन्ताजनक अवस्थामा छ सर। जस्तो तपाईँ अब यो चाहिँ कुरा गर्दै गर्दाखेरि भर्खरै हामीले केही न्युजहरूमा पाएका छौँ, लप्सी फेदीमा जुन चाहिँ एमसिसी होइन एमसिसीको चाहिँ त्यहाँ चाहिँ एउटा सुरुवात गर्न आँटेको छ अथवा त्यहाँ केही चाहिँ संरचनाहरू चाहिँ तयार गर्नको लागि चाहिँ एउटा चाहिँ बिना मुआवजाका चाहिँ जग्गाहरू चाहिँ उनीहरूले अधिग्रहण गर्ने कामहरू गरिरहेका छन् भन्ने हामीलाई सूचना प्राप्त भएको थियो। होइन, अब तपाईँले यसमा इन्डिकेट गर्न खोजे त्यहाँ प्रहरीले दमन गरिरहेछ होइन, त्यसमा चाहिँ गृहमन्त्रीको हात के छ भन्न खोज्नुभयो होला। मैले भन्न खोजे यस्तो छ हरि सर, अब यो पर्सनल्ली मान्छे के कस्तो भनेर समीक्षा गर्नुभन्दा पनि जसले यो व्यवस्थालाई मान्छु, म यो व्यवस्थाभित्र आएर काम गर्छु भने भनेर स्वीकार राजनीतिमा आएको छ नि, त्यो पनि कुनै न कुनै देशको एजेन्ट बिना यहाँ आएको छैन हेर्नुहोस् होइन। त्यस कारण हामीले अब अहिले जनताहरूले तपाईँ हामी जुन कुरा अपेक्षा गरिरहेका छौँ नि, यो मान्छे फरक होला कि, यसबाट चाहिँ देशलाई के होला कि भन्ने, त्यो सबै चाहिँ नौटङ्कीहरू हो हेर्नुहोस्, नाटकी हो होइन। यिनको मिसन एउटै हो, मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, यिनको मूल एउटै हो, यिनीहरूको प्रवेशद्वार एकै हो, यिनीहरूको गन्तव्य एकै हो भनेपछि कुन कसरी फरक हुन्छ र? त्यो विषयमा त तपाईँ हामीले चाहिँ आशाले प्रकट गर्न पर्दैन पर्दैन। मैले अघि पहिला पनि भने नि, त्यस कारणले गर्दाखेरि हामी यो व्यवस्थाको विरोधी हो। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, जुन व्यवस्थाले देशलाई समाप्त पार्ने बाटोतिर लग्यो, जुन व्यवस्थाले तपाईँ हामीलाई सधैँ दरिद्र र गरिबी बनायो, जुन व्यवस्थाले देशमा भएको उद्योग कल कारखाना सबै सखा बनाएर बनायो, त्यो व्यवस्थालाई म स्वीकार्छु भनेर आउने मान्छेको हैसियत के होला? तपाईँ आफै कल्पना गर्नुहोस् न, यो सामान्य बुझ्ने मान्छेले पनि, राजनीतिकै बारेमा चासो नलिने मान्छेले नै बुझ्ने विषय हो यो। जस्तो अब यो हुँदा हुँदै, जस्तो यो अहिले तपाईँले भन्नुभयो, यो हुँदा हुँदै अहिले यो अब उपप्रधानमन्त्री, अनुसन्धान मन्त्री तथा गृहमन्त्री रवि लामिछानेकै कुरातिर जाउँ, उनले अहिले एउटा कुरा उठाइरहेका छन्, आजभन्दा 4 वर्ष अगाडिको एउटा चाहिँ दर्दनाक एउटा घटना, निर्मला हत्या प्रकरणलाई उनले बलात्कारपछिको जुन हत्या भएको छ कञ्चनपुरको, त्यो कुरालाई उनका चाहिँ त्यो उनले त्यसलाई म हत्या र जसरी पनि पत्ता लगाउने छु, सार्वजनिक गर्नेछु भनेर लागि परेका छन्, कतिको विश्वास गर्नुहुन्छ? होइन, यो त अब सबैको सुरुवातमा स्थान हो। सुन्नु न, पहिला त उनले के गर्नुपर्छ थाहा छ? निर्मलाको त परग्रह हो, उनीसँगै मर कि सँगै काम गर्ने सहकर्मी शालिग्राम मरेको छन् नि, तिनको हत्यार पत्ता लगाउँछु भने होइन। सुन्नुहोस् हो, यदि उनी साँच्चीकै काम गर्न चाहन्छन् यो देशको काम, पहिला उनले त्यो शालिग्रामको हत्यार पत्ता लगाउनुपर्छ, किनकि उनीसँग जोडिएको विषय हो नि यो, हो कि होइन भन्नुहोस् त? शालिग्रामको हत्या रवि लामिछानेसँग जोडिएको विषय हो होइन त? पहिला उनले यो विषयमा क्लेरिफाई दिनुपर्छ। उनले त्यतिखेर पनि भनेको थिए चितवनमा गएर कि म यो 24 घन्टाभित्र यो पत्ता लगाउँछु होइन, त्यो बुढामा त यिनले बोलेन नि त। अहिले के अरे, निर्मला मात्रै बलात्कार हो र, यहाँ त दिउँसै बलात्कार परेर चाहिँ जबरजस्ती बच्चा बोकाइयो भनेर मलाई बलात्कार गरिदिए भनेर चाहिँ शेरधन राईको हेर्नु त, त्यो सकि के नाम हो त्यो, होइन समथिङ खड्का लेडिज होइन, जो खुलेआम रत्न पार्कमा मलाई बलात्कार भयो, लौ न मैले न्याय चाहियो भन्दा त यो देश देख्दैन भने होइन, बालिका होइन त हो। यो विषयमा उनले किन बोल्दैन, किन चाहिँ निर्मलाको विषयमा मात्रै बोल्दछन् भन्दाखेरि, हेर्नुहोस् यो सबै स्टन्ट हो। मैले पहिला पनि भने हरि सर, यो हुने केही पनि होइन। मैले अघि पनि किन के जोड्न खोजेको त भन्दाखेरि, यदि उनी त्यो हो त्यो लेभलको मान्छे हो भने पहिला शालिग्रामको पत्ता लगाउनुपर्छ भन्ने मेरो अनुरोध हो। किनभने यो उनीसँग जोडिएको छ, उनीसँग जोडिएको विषय हो नि, होइन? अब त्यही विषयमा हेर्नुहोस् है, त्यही विषयमा चाहिँ जोडिएका अरू अहिले अदालतको कठघरीभित्र छन् होइन, के अरे मर्नको लागि चाहिँ प्रेरित गर्ने भन्ने जो कानुन छ नि, अहिले मान्छे अदालतमा छन्,
होइन त, जस्तै एउटा त सुनारको हत्याकाण्ड गायिकाको केसमा पनि तिनी अहिले अदालतमा छन्, के अरे चाहिँ कैदमा छन् भनेपछि उनलाई चाहिँ किन उन्मुक्ति दियो त्यो विषयमा उनले खोज्नु पर्दैन? यदि साँच्चै उनी निर्दोष हो भने उनले पहिला अनुसन्धान त्यो गर्नुपर्दछ कि शालिग्रामको हत्यारा को हो त्यो भन्ने कुरा मैले अघि पनि भने। यी सबै इष्टन हो हेर्नुहोस्, होइन मैले अघि पनि भने हरिसर यो सबै इष्टन हो, इष्टन दुई चारजना कसैले गर्न सक्छ होइन, तर जो यो व्यवस्थाभित्र होइन मैले भने सिङ्गो घरै बदनाम भइसकेपछि एउटा कोठामा तपाईँ छिरेर शुद्ध हुन्छ भनेको जस्तै हो होइन, यसमा म त्यस्तो कुनै त्यस्तो तुक देख्दिनँ म। यदि उनले यो कुरा चाल्यो भने नि उनको मन्त्री पद कति बेला पुग्छ टुङ्गो छैन। अब तपाईँको आज कति गति भयो? आज तपाईँको 22 गते सर्वोच्चले चाहिँ रवि लामा चाहिँ नागरिकता बारेमा चाहिँ सफा चाहिँ फैसला गरेको छ होइन, एउटा अर्को आदेश आयो भन्ने सुनेको छु मैले कि त्यो रविको विषयमा नागरिकता छानबिन गर्न नपर्ने भनेर आयो भन्ने सुनेको छु है मैले सामाजिक सञ्जालमा, त्यो के हो कि होइन मलाई थाहा छैन। सामाजिक सञ्जालको कुराहरू त्यति अब हामीले आधारहीन पनि हुन्छ, तथ्यहीन पनि हुन्छ, तपाईँको दृष्टिकोणले होइन यो कुरा धेरैले उठाएका पनि छन् होइन, जस्तो अब यदि अवैध नागरिक हुन् रवि लामिछाने भनेर एउटा सर्वोच्चले प्रमाणित गर्यो भने के हुन्छ? यसमा यस्तो हो हरि सर, सबभन्दा ठुलो कुरो मान्छेको इमान्दारिता हो। सुन्नुहोस् है, जो मान्छे व्यथितिको बारेमा बोल्छ, जो मान्छे गलत कार्यको विषयमा बोल्छ भने ए म जस्तै हामी भनौँ न कुनै पनि मान्छेले म भ्रष्टाचारको विषयमा बोल्छु, हिजो प्रचण्ड गलत भयो सेरै गलत भयो भन्ने रवि आज त उनकै काखमा आएर त चाहिँ तपाईँको मन्त्री त बन्नु पऱ्यो। यदि उनी साँच्चै यो देशलाई चाहिँ म केही गर्छु विकास गर्छु भने त उनी 2 महिना पछाडि मन्त्रीमा जाँदा के हुन्थ्यो, अरूलाई पठाउँदा पनि हुन्थ्यो, किनकि उनीमाथि प्रमाणित नभए पनि आरोप त छ नि त होइन, अदालतमा केस विचाराधीन छ होइन त, उनको विषयमा केही सवाल त उठेको छ नि त, त्यो विषयमा उनले सफाई नभइकन यदि उनी इमान्दार हुने भने मन्त्रीमा आउँछु भन्ने उनले साहसै गर्नुपर्ने हो। तर उनी किन त्यो डिजाइनेड रूपमा आए भने त उनले त आफ्नो के अरे विषय लुगाउनको लागि पनि आएको हुनसक्छ। त्यस कारण मैले अघि पनि भने जो भ्रष्टाचारी भनेर हिँड्छ ऊ आज अरबौँको गाडी चलाएर हिँड्छ हेर्नुहोस्, जो हिजो उसलाई गाली गर्छ उसैको नेतृत्वमा आउँथ्यो। त्यस कारण यो व्यवस्थामा हेर्नुहोस्, मैले पहिलाको एपिसोडमा पनि तपाईँलाई भनेको छु, कसैलाई विरोध गरेर तपाईँको पर्सनल पिआर बढ्न सक्छ, तपाईँको पपुलारिटी बढ्न सक्छ, तर यथास्थिति त यथास्थिति हो नि त, सत्यता त सत्यता हो नि। सबै हेर्नुहोस्, हामीले विगतलाई स्टडी गर्नुपर्छ कि आज त्यो हुन्थ्यो त्यो नैतिकतामा यिनी सरकारमा बस्नु हुन्छ त? हिजो त्यही प्रचण्डलाई नागको डाडी भाँचेर टुँडी खेलमा चाहिँ के घुमाउँछु भन्ने होइन नि, आज त हुनकै नेतृत्वमा सरकारमा सल्लो ठोकेर गइरहेको छ नि त। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब जनताले बुझ्न जरुरी छ, अब हाम्रो बुझाइ कस्तो छ भने हाम्रो बुझाइ अधुरो छ कि अपाङ्ग छौँ हामी सपाङ्ग माइन्ड भए पनि बुझाइ चाहिँ अपाङ्ग छ हाम्रो होइन। त्यस कारणले गर्दाखेरि अब यो विषय त म त्यति गाउँ जस्तो लाग्छ कि त्यति महत्त्व दिनुपर्छ, त्यही त मैले अहिले तपाईँलाई भनिनँ, जस्तै ल उनलाई देशको माया थियो भनेदेखि देशको चाहिँ थियो म अरूभन्दा फरक हुन्छु भने त उनले भन्न सक्थे नैतिकताको आधारले म अहिले आउँदिनँ, ठिक छ उनले सांसदजी दिँदै आफ्नो ठाउँमा छ, जब मेरो विषयमा लागेको मुद्दाहरू छ म त्यसो क्लियर नभइकन म मन्त्री बस्दिनँ, पार्टीमा अरू पठाउँदा के बिग्रिन्थ्यो? हरेक नेताको घर घर चारेर मन्त्री बार्गेनिङ गरेर अहिले उपसभामुखसम्म बार्गेनिङ गरेर उनी हिँडिरहेको कारण के हो? उनीमा गलत केही छ, उनी बच्न खोजिरहेछन् होइन, राजनीतिक प्रोपोगान्डा लिएर बच्न खोजिरहेछन्। उनी अहिले आफू हुँदा त मुद्दा दबाउलान्, भोलि अरूको आयो भने के हुन्छ? उनी गएकै मन्त्रालय कति स्थिर छ भने उनको लागि, उनी बसेकै मन्त्री के अरे कति दीर्घकाल छ, भोलि त फुस्किन सक्छ अर्काले हेर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, मैले पहिला पनि भन्छु कि बरु अरूलाई गाली नगर्नु होइन, जस्तो अब हामीले नेपाली जनताले भोग्दै आएका कुरा देख्दै आएका कुरा होइन, सबै समस्या डामाडोल छ जस्ताको जस्तै छ होइन, परिवर्तन केही भएन। परिवर्तन भनेको जस्तो गाउँका चौतारा लोकतान्त्रिक गणतान्त्रिक चोकको एउटा ना चाहिँ चौताराको नामाकरण दियो, चोकलाई त्यस्तै नामाकरण दियो, अरू केही पनि भएको छैन, मम्मी त्यति छ, भ्रष्टाचार त्यत्तिकै छ, अब चाहिँ विदेशी दलालहरू त्यत्तिकै फस्टाइरहेका छन् भनेपछि अब यो दलदलमा नेपालीहरूको चाहिँ विकल्प के हुनसक्छ? अब मैले हेर्नु सुन है हरि सर, जस्तै तपाईँले अघि यिनको पनि कुरा गर्नुभयो, अरूकै सामाजिक अभियन्ताको कुरा गर्नुभयो, हेर्नुहोस् यो संसद पूर्ण रूपमा चलेको छैन होइन, मैले तपाईँलाई अघि पनि सूचना दिएँ, भारतका केही मान्छेहरू नेपालमा इन्डियन करेन्सी लिगल्ली चलाउनुपर्छ भनेर लागिरहेछन्, त्यो भयो भने नेपालको करेन्सीको हालत के हुन्छ, नेपालको डेभलपमेन्ट के हुन्छ होला तपाईँ आफै कल्पना गर्नुहोस्। नागरिकता विधेयक, यस्ता 100 वटा विधेयकहरू पेन्डिङ भएर बसिरहेका छन्, जुन विधेयकलाई पास गराउनको लागि चाहे त्यो भारत हो चाहे त्यो चाइना हो चाहे त्यो अमेरिका होस् आफ्नो फेभरको गभर्मेन्ट बनाउन यहाँ लागिरहेछन्। सुन्नुहोस् है, त्यो दृष्टिकोणले गर्दाखेरि पनि नेपालको गभर्मेन्ट स्टेबल छैन, हेर्नु है यो जतिखेर पनि भत्किन सक्छ जतिखेर पनि बन्न सक्छ। यो दृष्टिकोणले गर्दाखेरि तपाईँ हामीले जुन जनजीवनको कुरा सोध्नुभयो, महँगीका कुरा होला चाहे त्यो हरेक कुराहरूलाई, यो कुरा नियन्त्रण हुनेवाला छैन,
झन् बढेर जानेवाला छ हेर्नुहोस् नि, किनभने कुनै पनि चिजको विकास हुन त अनि योजना त चाहियो नि होइन, सुन्नु न अब विकल्प त जनता यही हो हेर्नुहोस्, जनता यही हो, नेता यही हो, एउटाले लुट्छ फेरि अर्को पाँच वर्ष अर्को लुट्छ सर, तपाईँ हाम्रो भविष्य हामी अन्धकारमा हो। अब विकल्प भनेको पढे लेखेका राम्रा युवा देश छोडेर भागि नै हो, अरू केही पनि छैन, जो पढले गरेका छन् केही गर्न सक्ने मान्छे अन्त बिग्न सक्ने मान्छे जति सक्दो चाँडो देश छोडेर भाग्ने हो होइन, त्योभन्दा अरू विकल्प म देख्दैन। सोच्नु पर्यो, सोच्नु पर्यो, सुन्नु न जसले देशको विषयमा चिन्तन गर्छ, जसले देश र जनताको बारेमा सोच्छ, ऊ त उसको त हदै हुन्छ यो देशमा भने, राम्रो मान्छे त्यहाँ राख्दै राख्दैनन्। तपाईँ अलिकति स्टन्ड लिएर यिनीहरूको विरुद्ध गर्न सिधा छैन तपाईँलाई होइन होइन, जब तपाईँको सिङ्गो देशै तपाईँको चाहिँ सिङ्गो देशको अर्थतन्त्रै तपाईँको मागेर चलिरहेछ भने त्यो देशको नागरिकको भविष्य कस्तो होला तपाईँ हामी कल्पना गरौँ न, यो सामान्य मान्छेले पनि बुझ्ने कुरा हो। त्यसमा त मैले अघि पनि भने नि तपाईँलाई यसको विकल्प के, विकल्प दिने भनेको जनताले हो, जनता त्यही जनतालाई हाल्छ, हाल भाइ कति हाल्नु छ अझै हाल, अझ दुई वर्षमा फेरि चुनाव गरेर देऊ बहुमत, देश विघटन गराऊ अनि त्यही भारतीयहरूको धोती लाएर दौडियो हुन्छ, त्योभन्दा विकल्प के छ सर? छैन, सुन्दै सुन्दैन, हेर्दै जानु न, भोग्ने अनि अर्को छ, देश कसलाई चाहियो ल भन्नु न, देश चाहियो चाहिँ कसलाई त, अब हरि उदासीलाई र राम नेपाललाई मात्र चाहियो, अब देश चाहियो हौ होइन, देश त सबैलाई चाहियो नि, यो देश तपाईँ मेरो मात्र हो र, तपाईँले त मैले चाहिँ बढी विशेष सुविधा केही पाएको छ र छैन नि, सामान्य नागरिक हो। त्यस कारणले गर्दाखेरि होइन, जबसम्म जनताको घैँटोमा घाम लाग्दैन यो विषयहरू यस्तै हुन्छन्, यस्तै यस्तै अवसरवादीहरू मान्छे अगाडि आइरहने हुन्छ र फाइदा लिइरहने हो, त्योभन्दा अरू त के छ र? समाज समाजको लागि थ्याङ्क यू सो मच, धन्यवाद सरलाई पनि।